अहिलेको फाइल खोला ल आयो त्यो फाइल खोले नि हुन्छ नत्र यो हेरेर राख न पछि अनि हेरेर खोल्नु त्यो तिम्रो फाइलहरू है ल हेर यो अन्त अघिल्लो क्लासमा हामी के हेरेको थियौँ लुट्सको बारेमा अलिअलि हेरेको थियौँ नि हो कि होइन लुट्सको बारेमा हेरेको थियौँ लुट्सको बारेमा हेर्दाखेरि पनि त्यहाँनिर हामीले कलर म्यानेजमेन्ट म्याने मैं के अरे कलर म्यानेजमेन्टको पनि अलिअलि कुराहरू त्यसमा ल्याथ्यौँ है अब अहिले कलर म्यानेजमेन्ट भनेको के हो रिजर्भको कलर म्यानेजमेन्ट भनेको के हो त्यो कुराहरू हेर्छौँ है कलर म्यानेजमेन्ट हेर है देयर आर टु टाइप्स अफ कलर म्यानेजमेन्ट सिस्टम इन रिजल्ट है दाभिन्सी रिजल्टमा दुई किसिमका कलर म्यानेजमेन्ट छन् है कलर म्यानेजमेन्ट के के हुन् त्यो कुराहरू हेरौँ एउटा छ आरसिएम रिजल्भ कलर म्यानेजमेन्ट भनेको मतलब भित्रकै कलर म्यानेजमेन्ट सिस्टम हो है आरसिएम भनेको बुझ्यौ नि है अनि अर्को छ तिम्रो एक्सेस भनेको एकाडेमिक कलर इन्कोडिङ सिस्टम एक्सेस भनेको जुन एकाडेमिक कलर इन्कोडिङ सिस्टम छ यो ओस्कार भन्ने सुनेछ तिमीले ओस्कार अवार्ड ओस्कार अवार्ड होस्ट गर्ने कम्पनी हो है बुझ्यौ नि एकाडेमिक कलर इन्कोडिङ सिस्टम भनेको ओस्कार अवार्ड होस्ट गर्ने कम्पनीको चाहिँ कलर ग्रेडिङ सिस्टमको कलर म्यानेजमेन्ट सिस्टमको हो यसलाई हामी के भन्छौँ एकाडेमिक कलर इन्कोडिङ सिस्टम हेर है ओस्कार होस्टिङ एकाडेमी बुझ्यौ नि हजुर ल त्यो चाहिँ एक्सेस भनेको त एक्सेसको क्लास आज हुँदैन यो एक्सेस एकाडेमिक कलर इन्कोडिङ सिस्टमको क्लास चाहिँ हामी भोलि गर्छौँ होइन आज चाहिँ हामी यो आरसिएम छ नि जुन रिजर्भ कलर म्यानेजमेन्ट यसको बारेमा हेर्छौँ है अब सुन त्योभन्दा अगाडि दाबिन्सी खोल दाभ इन्ची खोलेपछि एउटा नयाँ प्रोजेक्ट बनायो यसलाई के भन आरसिएम भन है आरसिएम भनेको के हो रिजर्भ आरइएस होइन के छ याद है सिस्टम क्रिएट गर बुझ्यौ नि एकदम इम्पोर्टेन्ट छ है आजको क्लास त्यसपछि फाइलमा जाऊ अनि अस्ति मैले तिमीलाई जुन लुटको लागि पठाएको थिएँ नि फाइलहरू त्यो इम्पोर्ट गर है फाइलमा जाऊ इम्पोर्ट मिडिया गर होइन यो ब्ल्याक म्याजिकको जुन हाम्रो छ त्यसलाई इम्पोर्ट गर है हामीले अस्तिको त्यो लटमा हामीले जे जे हालेको हालेथ्यौँ त्यसको त्यो फुटेजहरू इम्पोर्ट गरेर दुइटा इम्पोर्ट एउटा चाहिँ ब्ल्याक एउटा ब्ल्याक म्याजिकको इम्पोर्ट गर होइन अनि अर्को चाहिँ यो रेड क्यामेराको है रेड क्यामेराको इम्पोर्ट गर्नु यो दुइटालाई लिऊ एडिट रुममा आऊ यहाँनिर ल्याएर राखिदिऊ अब यो दुइटा फुटेजलाई हेर एकदम के छ बिजोकै छ नि त यो त र फाइलहरू हो नि त होइन अब अब ध्यान दिएर हेर त्यस पछाडि यहाँनिर हेर डिस्प्ले रिफर्ट कलर म्यानेजमेन्ट सिस्टम है बुझ्यौ नि भनेको मतलब यहाँनिर हेर तिम्रो यो यहाँनिर जाउ त प्रोजेक्ट सेटिङमा गयो हजुर प्रोजेक्ट सेटिङमा गइसकेपछि यहाँनिर कलर म्यानेजमेन्ट भन्ने छ यसमा हौ कलर म्यानेजमेन्टमा आइसकेपछि तिम्रो यहाँनिर कलर साइन्स भन्ने छ हेऱ देख्यौ कलर साइन्समा यहाँनिर छ दाभ हिन्सी वाइआरजिबी एउटा होइन अब यसको ड्रपडाउनमा हेर दाभ हिन्सी वाइआरजिबी कलर म्यानेज छ अर्को एक्सएससिसी छ अर्को एक्सएससिसिटी छ अब दुइटैको दुई दुईवटा छ नि त दा पनि यो आरसिएमको पनि दुईवटा कलर म्याने कलर म्यानेजमेन्ट सिस्टम छ होइन अर्को एक्सेसको पनि दुईवटा छ अब यो एक्सेसको आज हामी हेर्दैनौँ यसको भोलि हेर्छौँ है आज हामी के हेर्छौँ दा भिन्सी वाइआरजिबी र दा भिन्सी वाइआरजिबी कलर म्यानेज है सन्द पहिला बुझौँ दा भिन्सी वाइआरजिबी भनेको के हो दा भिन्सी वाइआरजिबी भनेको यहाँनिर हेर है डिस्प्ले रिफ कलर म्यानेजमेन्ट है डिस्प्ले रिफर्ड कलर म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि तिमीले कुनै एउटा फुटेज लियौ है ध्यान दिएर सुन्न है मेरो कुरा तिमीले कुनै एउटा फुटेज ल्याऊ तर दाभिसीलाई त्यसको कुनै इन्फर्मेसनै थाहा भन्न क्या कुन चाहिँ क्यामेराबाट खिचेको हो सुन है राम्रो कुन चाहिँ क्यामराबाट खिचेको हो कुन चाहिँ टाइम लाइनमा त्यसको कलर ग्रेडिङ गर्ने हो र कुन चाहिँमा आउटपुट दिने हो केही पनि थाहा नै छैन हामीलाई पनि कतिपय फुटेजहरू लाग्छ नि हामीले पनि काम गर्दाखेरि हो कि होइन फुटेज त आएको हुन्छ तर कुन चाहिँ क्यामेराबाट खिचेको थाहा हुँदैन नि हो कि होइन त्यो थाहा भन भने चाहिँ त्यो सिस्टममा हामीले कलर ग्रेड गर्न पऱ्यो भने चाहिँ यो डिस्प्ले रिफर्ड कलर म्यानेजमेन्ट भनेको दाब हिस्सीको वाइआर जिबीमा बसेर हामीले के गर्ने कलर ग्रेडिङ गर्ने अब यसको नराम्रो चिजहरू हेरौँ है त हेर एकदम टेन्सनमा छ नि त जसरी कहिलेकाहीँ हामी टेन्सनमा हुन्छौँ नि फुटेज हेरेर त्यसरी नै अब यो वायरजिबी दाभ हिन्सीको भनेको मा टेन्सन चिज हो क्या नो इन्फर्मेसन एबाउट दि फुटेज सपोज टु लुक लाइक क्या अब यो कुन चाहिँ क्यामराबाट खिचेको पनि थाहा छैन कुन चाहिँमा चाहिँ डिस्प्ले गर्ने आउटपुट दिने पनि थाहा छैन यो चाहिँ मा टेन्सनको कुरा हो नि त त्यो चिज चाहिँ केले गर्छ दाभिन्सीको वायरजिबीको बुझ्यौ नि वायरजिबीबाट चाहिँ त्यसको हामी कलर ग्रेडिङ गर्न सिक्छौँ है अब यहाँनिर छ अर्को हेर यहीँनिर आऊ तिम्रो दाभ हिन्सेमा आऊ होइन अब यहाँनिर हेर त्यस पछाडि अर्को के छ तिम्रो दा भिन्सी वाइआरजिबी कलर म्यानेज भन्ने छ नि त्यहाँनिर हेर है त्यो भनेको चाहिँ सिन रिफर्ड कलर म्यानेजमेन्ट हो क्या बुझ्यौ नि सिन रिफर्ड कलर म्यानेजमेन्ट भनेको यसलाई चाहिँ थाहा चा हुन्छ कि कुन क्यामेराबाट खिचेको हो कस्तो टाइम लाइटमा चाहिँ कलर ग्रेड गर्ने हो र केमा आउटपुट दिने हो भन्ने कुरा यसलाई थाहा हुन्छ यो सिस्टमलाई त्यहाँनिर हेर हाँस्यो हाँस्नुपर्छ बेला बेलामा खुसी भएपछि मान्छे हाँस्छ नि होइन अब हेर यहाँनिर मोर इन्फर्मेसन एबाउट दि फुटेज प्रोजेक्ट एन्ड मोनिटरिङ डिस्प्ले बुझ्यौ नि भनेको फुटेज कुन क्यामेराबाट खिचेको छ त्यो पनि थाहा छ होइन अब यसलाई कसरी चाहिँ हामीले यसलाई कुन चाहिँ प्रोजेक्टमा बसेर यसको कलर ग्रेडिङ गर्छौँ त्यो पनि थाहा छ अनि यसको डिस्प्ले चाहिँ केमा जान्छ त्यो पनि थाहा छ त्यो सिस्टमलाई हामी के भन्छौँ दा भिन्सीको वाइआरजिबी कलर म्यानेज सिस्टम भनेर भन्छौँ है बुझ्यौ नि अब हेर यहाँनिर सिन रिफर्ड कलर म्यानेजमेन्ट छ ध्यान दिएर हेर है त्यो भनेको के हो वर्क्स वर्क्स टु इन्स्योर द्याट कन्ट्रास्ट एन्ड कलर रिप्रोडक्सन इज कन्सिस्टेन्ट एक्रस द इन्टायर प्रोजेक्ट स्पेसल्ली वेन युजिङ मल्टिपल क्यामराज भनेको मतलब तिम्रो सिन रिफर्ड कलर म्यानेजमेन्ट सिस्टममा बसेर हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा मात्र क्यामरा होइन क्या भनेको मतलब तिम्रो टाइम लाइनमा त जहिले पनि रेडकै मात्र फुटेज आउँछ भन्ने छैन नि कहिलेकाहीँ त्यसमा ब्ल्याक म्याजिकको पनि फुटेज आउला हो कि होइन बुझ्यौ नि हामीले अहिले दाभिन्सीमा राखेका छौँ नि ध्यान दिएर दाभिन्सीमा अहिले हामीले के के राखेका छौँ एउटा ब्ल्याक म्याजिकको फुटेज राखेका छौँ एउटा रेडको फुटेज राखेका छौँ अब यो दुइटालाई ब्यालेन्स गरेर कसरी कलर ग्रेडिङ गर्ने त त्यो कुराहरू हामीले केमा गर्छौँ सिन रिफर्ड कलर म्यानेजमेन्ट सिस्टमबाट है सिन रिफर्ड कलर म्यानेजमेन्ट सिस्टम भनेको बुझिहाल्यो भने सपोज एउटै आकाश छ ध्यान दिएर सुन्न है एउटै निलो आकाश छ त्यो निलो आकाश चाहिँ तिमीले रेड क्यामेराले पनि खिचेको छौ होइन त्यही फुटेज त्यही सिन त्यही सर्ट अनि तिमीले ब्ल्याक म्याजिक क्यामराले पनि त्यही कुरा खिचेको छौ अब त्यो दुइटैलाई ल्याएर तिम्रो दाभिन्सीको टाइम लाइनमा राखेर रा, त्यसलाई कलर ग्रेड गर्न पऱ्यो भने एउटा म्यानेजमेन्ट हुन्छ त एउटा म्यानेज हुन्छ हुँदैन नि हो कि होइन त्यो चिजहरू कसरी ब्यालेन्स गर्ने भन्ने चिज यसले गराउँछ क्या बुझ्यौ अनि अर्को यहाँनिर हेर सिन रिफर्ड भर्सेस लुट्स भनेको बुझ्यौ नि सिन रिफट भर्सेस लुट्स भनेको यसमा हामी लुट्सको केही पनि हाल्दैनौँ तिमीसँग लुट्स होस् या नहोस् तिमीसँग कुनै क्यामराको लुट होस् या नहोस् होइन चाहे तिमीसँग रेड क्यामेराको लुट भए पनि नभए पनि ब्ल्याक म्याजिक क्यामेराको लुट भए पनि नभए पनि हामी यो दाभ कलर म्यानेजमेन्ट सिस्टम त्यो पनि यो कलर म्यानेजमेन्ट सिस्टम बुझ्यौ नि दाब हिंसको वाइआरजिबी कलर म्यानेज सिस्टमबाट चाहिँ हामी त्यसको पनि कलर ग्रेडिङ गर्न सक्छौँ यो चाहिँ लुटभन्दा धेरै फार बेटर हो कि बुझ्यौ नि यसको लागि हामीलाई लुट सुट केही पनि चाहिँदैन अब हेर यहाँनिर ध्यान दिएर हेर है आरसिएम भनेको रिजर्भ कलर म्यानेजमेन्ट सिस्टम युजेज म्याथमेटिकल ट्रान्सफर्मेसन्स एलोइङ फर हाई प्रिसिजन इमेज डाटा भनेको मतलब कुनै क्यामेराको लागि चाहिँ एकदम हाइली नै यसले के गर्छ क्यालकुलेट गरिदिन्छ क्या डाटाहरू कलरको ब्यालेन्स त्यस्तै डाटा यसले क्यालकुलेट गरेर हामीलाई काम गर्नलाई धेरै सजिलो बनाउँछ अर्को छ आरसिएम इज एज, इजियर टु युज बिकज यु डोन्ट ह्याभ टु किप अ ट्र्याक अफ मल्टिपल लुट्स क्या मैले भने अघि मैले जे भनेँ नि कुरा तिमीले आरसिआम जुन रि रिजर्भको कलर म्याजेज म्यानेजमेन्ट सिस्टम युज गर्यो भने तिमीलाई कुन चाहिँ क्यामरामा कुन चाहिँ लुट हाल्ने निकोनमा कुन लुट हाल्ने सोनीमा कुन लुट हाल्ने होइन रेडमा कुन लुट हाल्ने तिम्रो ब्ल्याक म्याजिकमा कुन लुट हाल्ने त्यो टाउको दुखाइरहनु पर्दैन यो दाभििन्सको कलर म्यानेजमेन्ट सिस्टमले त्यो चिजहरूलाई हामीलाई इजी बनाइदिन्छ बुझ्यौ नि बुझ्यौ नि यो चिजहरू हाम्रो थ्योरी कुरा हो बुझ्यौ नि अब यसलाई हामी के गर्छौँ प्र्याक्टिकल्ली हेर्छौँ बुझ्यौ अब ध्यान दिएर हेर <coughs> यहाँनिर हामी केमा आयौँ कलर साइजमा आयौँ होइन ध्यान दिएर हेर है कलर साइजमा हामी कहाँनिर छौँ यो दाभिन्सी दा वाइआरजिबी अहिले दाभिन्सी वाइआरजिबीमा नजाउँ अब हामी के गर्छौँ दाभिन्सी वाइआरजिबी कलर म्यानेजमा आऊ ध्यान दिएर हेर आयो आएपछि यहाँनिर युज सेपरेट कलर स्पेस एन्ड गामा भन्ने जुन देख्यौ नि हँ त्यसको मुनि इनपुट कलर स्पेस भन्ने छ क्या बुझ्यौ इनपुट कलर स्पेस भनेको चाहिँ कुन क्यामेराले खिचेको आ? कुन क्यामराले खिचेको यो हाम्रो फुटेज कुन क्यामेराले खिचेको हो ब्ल्याक म्याजिकले खिचेको हामीलाई थाहा छ नि हो okay, no? कि होइन अब यसमा हामी ब्ल्याक म्याजिकको हामी के हाल्छौँ यसमा इनपुट हाल्छौँ त्यसको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि तिम्रो यहाँ मुनि आऊ होइन यो ब्ल्याक म्याजिकको तिम्रो फोके फिल्म जेन वान, वान भन्ने लिने बुझ्यौ नि ब्ल्याक म्याजिक डिजाइन फोके फिल्म जेन वान यसमा क्लिक गर गरौ हजुर गऱ्यौ नि होइन अर्को टाइम लाइन कलर स्पेस भन्ने छ नि टाइम लाइन कलर स्पेस भनेको चाहिँ तिम्रो जुन यो कलर स्पेस के अरे यो एडिटको जुन तिम्रो टाइम लाइन हुन्छ नि त्यो टाइम लाइन चाहिँ केमा बसेर काम गर्ने भन्ने हुन्छ क्या त्यो चाहिँ हामी जहिले पनि एज एचडी हाई डेफनेसको को, को लागि सोचेर काम गर्छौँ सो, त्यसको लागि जहिले पनि एक सेभेन जेरो नाइन गामा टु पोइन्ट फोर चुज गर्ने है यहाँ अरू अरू धेरै कुराहरू छन् होइन अहिले अरूमा नजानी तिमीले के चुज गर्नु भन्दाखेरि यहाँनिर आऊ है यहाँनिर रेक पोइन्ट सेभेन जेरो नाइन गामा टु पोइन्ट फोर भन्ने छ भेट्यो यसमा क्लिक गर आयो नि त्यो यो टाइम लाइन कलर स्पेस भनेको चाहिँ दाभिन्सुको टाइम लाइन है कलर ग्रेडिङ गर्ने टाइम लाइन अर्को छ आउटपुट कलर स्पेस आउटपुट कलर स्पेस भनेको चाहिँ तिम्रो केमा देखाउने त तिमीले हलको लागि डिसिआई देखाउने हो कि होइन अब तिमी मोनिटरको लागि एसआरजिबी देखाउने हो कि अब तिमी म्युजिक भिडियो म्युजिक भिडियो म्युजिक भिडियो भन्छौ त्यही भएर तिमी मोनिटरको लागि सोध्छ र तिमीले के लिउँ एसआरजिबी लिऊ है यहाँनिर जाउँ एसआरजिबी लिउ मुनि एसआरजिबी छ नि एसआरजिबी हाँ देख्यौ यहाँनिर एसआरजिबी यसलाई चुज गरौँ चुज गर चुज गरेपछि यताको अरू चिजहरू केही पनि गर्नु पर्दैन अब तिमीले के गर्ने सेभ गरिदेऊ यहाँनिर आएर सेभ गर गर्यौ सेभ अब फुटेज हेर चेन्ज आयो चेन्ज आयो नि अनि फुङ्ग उठेको फुटेज एक सर्टमा चेन्ज आयो नि यो भनेको तिम्रो एक्चुअल कलर ग्रेडिङ हो है एक्चुअल तिम्रो ब्ल्याक म्याजिकको क्यामेरालाई लिएर तिम्रो टाइम लाइनको स्पेसमा राखेर अनि आउटपुट तिमीले मोनिटर भनेको युट्युब वेबको लागि युट्युबको लागि अथवा मोनिटर कम्प्युटरको लागि तिमीले राख्ने हो नि यो सिस्टम तिमीले के गर्ने फलो गर्ने तर यो के को लागि युज भयो ब्ल्याक म्याजिकको लागि युज भयो हो किन अब यही चिजहरू तिमी यता रेडकोमा आऊ त रेडको त उड्यो त रेडको फुटेज त उड्यो त अब के गर्ने यहाँ अल्ले अल्ले गर्ने बल्ले बल्ले गर्ने हँ ल अब यसमा के गर्ने होइन भनेको मतलब अघि हामीले हेऱ्यौँ नि अघिको कुरालाई रिपिट गरौँ हामीले मल्टिपड क्यामेरालाई पनि हामी के गर्न सक्छौँ कन्ट्रोल गर्न सक्छौँ हो कि होइन त्यसको लागि के गर यो प्रोसेस थाहा भयो थाहा भनौँ भने अब युट्युबमा आइहाल्छ त्यसलाई फेरि रिभाइन्ड गर्दै हेर न तिमीले नि होइन अब हेर होइन अब तिमी के गर्छौ रेटको लागि गर्नुपऱ्यो भने अब के गर्ने फेरि यही सेटिङमा जाने प्रोजेक्ट सेटिङमा आउनु ध्यान दिएर आयो प्रोजेक्ट सेटिङमा आयो होइन हजुर अब यसको दायाँमा केही नहेरिकन यो इनपुट कलर स्पेस छ नि यसलाई सन्द माथिको बाइपासमा राखिदेऊ बुझ्यौ बाइपासमा राखिदेऊ राख्यौ नि अब सेभ गर अब हेर त्यो फुटेज जस्ता त्यस्तै भयो नि त अहिलेको उड्यो नि होइन अब यसको लागि हामी के गर्छौँ तिम्रो सिङ्गल सिङ्गल इनपुट गर्छौँ क्या भनेको मल्टिपल क्यामराको लागि हामी सिङ्गल सिङ्गल इनपुट गर्छौँ या ध्यान दिएर है इनपुट आउट र आउटपुट भनेको अब इनपुट कलर स्पेस चाहिँ हामी तिम्रो विभिन्न डिफ्रेन्ट टाइपको क्यामराको अनुसारले त्यसलाई हामी इनपुट दिन्छौँ होइन तर आउटपुट त हाम्रो यही नै हो हामीलाई चाहिने आउटपुट बुझ्यौ नि हामी इनपुट मात्र चेन्ज गर्छौँ है अब त्यसको लागि के गर्ने भन्दाखेरि तिमी यहाँनिर आऊ क्लिपमा आऊ त यहाँनिर यो कप पहिला सधैँ पहिला कलर स्पेसमा आऊ है कलर स्पेसमा आयो कलर रुममा क्या यहाँ हजुर कलर रुममा आयो होइन कलर रुममा आएपछि यहाँ क्लिप्स भन्ने सा छ क्लिप्समा जाउँ त तिम्रो यहाँ क्लिप्सहरू देख्छौ यो यहाँको यो क्लिपमा आयो नि होइन क्लिप देख्यौ हो नि क्लिप दे, देखिसकेपछि अब के गर यसलाई सेलेक्ट गर है ध्यान दिएर है ध्यान दिएर यसलाई सेलेक्ट गर राइट क्लिक गर गरौ राइट क्लिक त्यस पछाडि यहाँनिर है यसलाई राइट क्लिक गरिसकेपछि तिमीसँग यहाँनिर के छ त धेरै चिजहरू छ यहाँनिर तलबाट माथिबाट चाहिँ अब हामीलाई के चाहिएको इनपुट कलर स्पेस चाहियो हो कि होइन इनपुट कलर स्पेसमा अघि हामी के हालेको थियौँ ब्ल्याक म्याजिकको हालेको थियौँ नि त फो यहाँनिर हेर है ब्ल्याक म्याजिकको के जेन हालेको थियौ त्यहाँ यसलाई यसलाई क्लिक गर यसलाई क्लिक गरिदि आयो है के चिज mm. आयो नि होइन यो चाहिँ यो यो फुटेजको लागि भयो है यो चाहिँ ब्ल्याक म्याजिकको फुटेजको लागि ध्यान दिएर सुन है अब तिमी यसमा के आउँछौ रेडकोमा mm. आउँछौ रेडको त जस्तो छ त्यस्तै फुनमा उडिरहेछौ हो कि होइन अब यसको लागि पनि त्यही सिस्टम गर्ने राइट क्लिक गर्ने ध्यान दिएर हेरे रेडको लागि mm. राइट क्लिक गर इनपुट कलर स्पेसमा आऊ इनपुट कलर स्पेसमा आइसिएसी तिम्रो यहाँनिर हेर है यहाँनिर लागि रेड फिल्म भनिन्छ रेड लक फिल्म भनिन्छ यहाँ खोजा कतै देख्यौ अ यहाँनिर हेर यहाँनिर यतातिर खोज्यौँ तिमीले कतै देख्छौ भेट्यौ हँ देख्यौ देखेन हौ हँ लागि हामी रेड लक फिल्म भन्ने यहाँनिर देख्यो रेड कलर फोर रेड लक फिल्म भन्ने देख्यौ सन्दमुनि यसलाई क्लिक गरिदेऊ गर्यो क्लिक <सथ> ल हेर चिज हेर आयो यसमा हामीले के लुटसुट केही पनि युज गरेका छन् है कलर म्यानेजमेन्टबाट यो गरे अब यो गरिसकेपछि अब यतातिर अब आउने होइन यतातिर ट्विक गर्ने भन्ने कुराहरू यो पछिको कुराहरू है यो भनेको पछिको कुराहरू सुरु सुरुकोमा ब्यालेन्स गर्ने चिजहरू बुझ्यौ नि अब यो चिजलाई फलो गर्ने मजाले मज ध्यान दिने कन्ठ पार्ने गर्ने बुझ्यौ है छ केही तनाव छ अरू छैन नि अब भोलि हामी एक्सेसको बारेमा हेर्छौँ योभन्दा अझै बेटर हुन्छ त्यसपछि अझै हामी त्यसपछि क्रिएटिभ लुट्सका बारेमा हेर्छौँ आज चाहिँ यही मजाले प्र्याक्टिस गर्नु है आज एकदम इम्पोर्टेन्ट क्लास छ यसलाई कन्ठै पार्नु ल ओके बाबाई बाबाई सर